माघ 10 भन्दा पहिले हामी चुनावको मिति घोषणा गर्न सक्यौँ भने ठिक हुन्छ भन्नेमा छौँ। त्यसो गर्दा यता संविधान संशोधनको जुन प्रक्रिया छ यसलाई पनि कसरी मिलाएर लैजाने, मधेसको मोर्चासँगको छलफल, त्यसपछि अन्य दलहरूसँगको छलफल, यी सबै कुराहरूलाई मिलाएर लानुपर्छ भन्नेमा अहिले सरकार र प्रधानमन्त्री कटिबद्ध हुनुहुन्छ। अब त्यसलाई पारित गरेर जानुपर्छ र अहिले रहेको जे राजनीतिक जटिलताहरू छन् त्यसलाई समस्याको समाधान त्यहाँबाट हुन्छ। त्यसपछि हामी चुनावमा केन्द्रित हुनुपर्छ। त्यसो गर्दा सरकारले स्थानीय तहको चुनाव गर्नुपर्छ भन्नेमा प्रतिवेदन लिइसकिएको छ र त्यसलाई केही झिना मसिना कुराहरू मिलाउनु पर्छ भने पनि दलीय सहमतिमै मिलाएर क्याबिनेटबाट पास हुन्छ। अब त्यो क्याबिनेटबाट पास गरेर हामी तुरुन्तै त्यसलाई तल पठाइदिनुपर्छ र पुनर्संरचना सहित मुलुक चुनावमा जान्छ।